गाइज आज हामी घुम्न जान लागेको कार रेन्टल लिएर हाम्रो दाइ पनि कारको लाइसेन्स छ त्यही भएर दाइले ड्राइभ गरिदिनुहुन्छ हाम्रो यहाँ रोनाल्डो फ्यान सु गरिदियो एकचोटि सु ब्लगमा गएर सु गरेको भिडियो बनाउँछ नि निस्किँदैछु अब हजुरहरूले इन्जोय गर्नु सेकेपछि we have been extremely flag in Canada, like team. We have the present spring again the last year. Extremely in Canada. ड्राइभिङ सिटमा जोइदिएको हुन्छ उता पछाडि टिप्सन क्यामेरा तेर्साइरहेछ आज हामी तिनजना भएर नफरफाक जाँदैछौँ हामी हाम्रो अगाडि एकछिनमा नो फेल्स आउँछ नो फेल्स हुँदै हामी टक्क अब नफरफाकतिर जाँदैछौँ गाइस यो मोमो कुद्न यो हाम्रो जय दाई आज कार रेन्ट लिएर हामी घुम्न जान गएको उता रोनाल्डो फ्यान टिकटक मान्छे गाड्छ यहाँ मान्छे गाड्ने ठाउँ हो Other 40 maximum 40 BEI अगाडि गाइज नो एन्ट्रीको सिग्नल देखिराख्नु भएको छ नो एन्ट्री भएको भएर अब हाम्रो त्यो प्रपर फाइल पनि क्यान्सल भएको छ
गइरहेको छ सिधा क्यानाडाको टुप्पो गाडी है गाडी आउँछ गाडी रोड सिधाबाट पलान अब हामी आइसी हेरिस पुग्दैछौँ गाइस सेक्सनमा घरहरू पनि दामी छ है यतामा ड्राइभर रोनाल्डो CR7 जाँदैछ ल साँचो नआदिकन हुन्न ल कारको मुखियाले कार निकाल्दै ल है गाइज हाम्रो रोनाल्डो फ्यान अब यसको हामी आइसी हेरिस जाँदैछौँ गाइज ल हाम्रो जिटिएको पाएको भयो क्या जिटिए भएन अमिल र डाउनिल यसको लागि त हामीले जिटिएको दिएको ओह्रालो पनि त्यो रेस दिए पनि त्यो अनि त्यो गरेको भने केही भएर गुर्के पनि त्यो गाडी आउँदैन क्या त्यहाँ डिभाइडर माथि चढिदिन्छ अनि गाडी गल्ली गुर्के यहाँ हेर्नु कि यो अनि पाएको हो कि नि यसलाई भन्छ डाउनहिल पार्किङ डाउनहिलमा यता छ नि यो अपिल छ भने फेरि माथि अर्को साइडतिर घुमाउने देख्यो ल गाइज अब म एक्सपिरियन्स छैन सिकाइराख्नु सबैले ल अब जसले बुझ्छ त्यहाँ कमेन्ट गरौँ अब अपिल डाउनहिल आजकल त्यो कलौटे छ नि कलौटे चिन्छ कि चिन्दैन कलौटे नै कलौटे फाइनली आइसी हेरिस आइपुगेको छौँ हाम्रो रोनाल्डो फ्यानसँग एक्चुअली सुई गर्दै त रोनाल्डो फ्यान भएन क्या यतातिर आएर हान्न सु मतिर आएर उताबाट एउटा के बिल्ला मान्नु हुन्न लाइफमा बिल्ला मानिस त हारेकी छु त गेम चेन्ज भयो ल आइज ल दुकुर्दै ल हान्न ल दुकुर्दै गर न सु भएन खिच्दै बस्छ अनि भइमा अनि त्यो तल राम्रो एङ्गल आउँछ नि गाइज अब दिस इज द लोकेसन दिस इज द भ्यू ओपी छ यहाँ म साइकल चलाइसकेको छु पहिला पनि दामी छ डेटे खाउनु थाल्छ है मुस्कान फाइनली गाइज दिस इज द आइसी हेरिस अनि हाम्रो ग्याङ हाम्रो रोनाल्डो फ्यान हाम्रो दाई जयन्त दाई यसमै मुकुन्द हामी अब घुमिरहेको छौँ आइसी हेरिस पार्कमा मैले खिचेको नेचुरल यहाँ डिबेट भइरहेको छ आर्टिफिसियल र नेचुरल भनेर अब कमेन्ट हानौँ है गाइज कस्तो हुन्छ म फोटोहरू सेयर गर्छु पार्कमा हामी मेन आएको भने केटीहरू हेर्न ढुङ्गा चढौँ म जस्तो रहेछ के अब सिङ्गल खिच्नु न हाल्नु न तपाईँ पनि अब अन्त अब बिहा गरेर डबल भएको मान्छेलाई सिङ्गल हुन मन लाग्दैन
हामी सिङ्गल भएर होला हामी सिङ्गल फोटो खिचेको पारे डाउनटाउन देखेको छौ अब हामी यहाँबाट जाँदैछ टिप्सन ल मेरो भिडियो बना न अब ब्लगमा एउटा त म आउँछ अरे राखेँ भ्लग यो कुकुर र यो मान्छेहरूमा चाहिँ फरक छैन बानी बेहोरा त एउटै हो त्यो कुकुर यो कुकुर एउटै हो हाम्रो यात्रा अब यता सकिन लाग्दैछ केटाहरूले फोटो खिचे मस्त सिङ्गल खिचे डिप्सन त गजब मान्छेको एउटै फोटो चित्त बुझ्दैन किन भन्दा थुतु नै राम्रो छैन क्यामेराम्यानै कतिले भने खासमा घर गएर फोटो एडिट गरेपछि मात्रै राम्रो हुन्छ उसको फोटो मान्छे कतिले खिचिदिनु छैनन् कि एक दुईवटा फोटो राम्रो आएको छ जहाँ महसुस दाइले फेरि सिङ्गल फोटो खिच्नै मान्नु भएन अब बिहा ल गाइज हाम्रो यहीँसम्मको थियो यात्रा फाइनली हामी ल आफ्नो कारमा आइसक्यो हाम्रो डेस्टिनेसनमा टु मच लास्टी गर्मी छ यसमै म त ल सबैजनाले सपोर्ट गरिदिउँ अब ब्लग इन्ट्रेस्टिङ छ छैन मेरो विषयमा लास्टै इन्ट्रेस्टिङ छ जसलाई मन पर्यो लाइक सेयर सब्सक्राइब बाई गाइज